बदाम साधेको एक सजिलो खाजा हो जुन खानेकुरा कुनै पनि समयमा खान सकिन्छ। यो पेय पदार्थसँग पनि राम्रोसँग जोडिएको छ। परम्परागत रूपमा बदामको सट्टा भुटेको भटमास प्रयोग गरिन्छ। भुटेको भटमास र बदाम दुवै नेपाली रेस्टुरेन्टहरूमा स्न्याक्स वा स्टार्टरको रूपमा सजिलै उपलब्ध रहने गर्दछ। बदाम साधेको बनाउन सजिलो र छिटो छ। बदामको रिच र नट्टी स्वाद र मसालेदार स्वादद्वारा सन्तुलित र निकै मिठो परिकार पनि बन्ने गर्दछ। यसपालि चाहिँ तपाईहरुको बीचमा शेयर गर्दछु बदाम साधेको, जसलाई अन्तिमसम्म हेर्नुहोला। अब बदाम साधेको बनाउनको लागि बोक्रा नभएको यस्तो बदाम चाहिन्छ। सुरुमा त बदामलाई एउटा प्यानमा यसरी राखिदिने अनि राम्ररी यसलाई भुटिदिनुपर्छ। बदाम साधेको बनाउँदाखेरिमा भुटेर तयार गरिएको बदामको एकदमै मिठो स्वाद पनि बन्ने गर्दछ। यसरी चलाउँदै राम्ररी भुट्ने। दुवै साइड राम्ररी भुटिनुपर्छ। लाइट ब्राउन जबसम्म कलर आउँदैन तबसम्म यसलाई भुटेर तयार पनि गर्दै रहने। अब यतिको भएपछि बदाम हाम्रो तयार भयो। अब बदाम साधेको बनाउनको लागि एउटा बलमा यसरी बदामलाई राखिदिने। अब यसमा प्याज, टमाटर, हरियो खुर्सानी, लसुन, अदुवा, धुलो खुर्सानी, मसिनो काटेको धनियाँ अनि कागतीको रस, तताएको तोरीको तेल अनि स्वाद अनुसारको नुनलाई यसरी राखिदिने। अब यसलाई राम्ररी मोलिदिनुपर्छ। टमाटर काट्दाखेरि चाहिँ टमाटरको भित्रको जुन गुदीको भाग हुन्छ त्यसलाई चाहिँ नराखिकन बाहिरको भागलाई मात्रै काटेर राख्नुपर्छ। र भेजिटेबलको कटिङ चाहिँ अलि डाइस तरिकाले काट्नु पर्दछ। र यसरी राम्ररी मिक्स गर्दै पनि रहने। र यसरी बदाम साधेको पनि तयार भएको छ। अब मैले यसलाई यस्तो तरिकाले सर्भ गर्न खोजेको छु। अत्यन्तै सजिलो भएको र छिट्टो मिठो बन्ने बदाम साधेको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ यसपालि बदाम साधेको बनाएर खानलाई पक्कै नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मलाई नमस्ते।